सब्सक्राइब टु माई च्यानल बाई प्रेसिङ रेड बटन एन्ड क्लिक अन दि बेल आइकन फर नोटिफिकेसन जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवले प्रधानमन्त्री केपी शर्मा ओलीसँग सत्ता साझेदारी गर्नै नसकिने बताएका छन् संसद विघटन गर्ने ओलीको कदमलाई पार्टीले प्रतिगमन मानेकाले प्रतिगमनकारीसँग सहकार्य हुने कुनै सम्भावना नरहेको अध्यक्ष यादवले बताएका छन् उनले पार्टीमा ओलीसँग सहकार्य गर्ने प्रस्ताव नआएको पनि प्रष्ट आएका छन् एमाले इतरको गठबन्धनका लागि निर्णायक मानिएको जसपाले बिहिबार कार्यकारिणी समितिको बैठक का बोलाएको थियो तर गृह कार्य नपुगेको भन्दै स्थगित इस्था गरेको छ अध्यक्ष यादवका अनुसार सरकार गठनबारे प्रमुख प्रतिपक्षी र अन्य दलहरूको समझदारी बन्न सकेको छैन यस्तो अवस्थामा जसपाले निर्णय गर्दैमा विकास पनि नसकिने न निस्कने भन्दै उनले भने प्रमुख प्रतिपक्षीको निर्णयमा अरू निर्भर गर्छ यद्यपि संसद विघटनको विपक्षमा रहेका शक्तिहरू मिलेर मुलुकलाई निकास दिनुपर्ने उनले प्रश्न पारेका छन् संसद विघटन गर्नु असंवैधानिक र प्रतिगमनकारी कदम का हो भनेर पार्टीले निर्णय गरेको भन्दै अध्यक्ष यादवले भने जब ओली प्रतिगमनकारी हो गणतन्त्र गणतन्त्रतालाई समाप्त पार्नकै लागि गर्न खोजेको हो भने उनीसँग सहकार्यले के प्राप्त हुन्छ ओलीको ओलीसँगको सहकार्यले संघीयता बलियो हुन्छ उनले अघि भने हुँदैन भन्ने विगतमा प्रमाणित भइसकेपछि महत्या गरेर के प्राप्त हुन्छ यो मध्यस आन्दोलनका लागि धोका हुन्छ ओलीसँगै सहकार्य गर्नु लोकतन्त्रलाई धरापमा पार्नु र सङ्घीयतालाई समाप्त पार्नु भने भएको समेत यादवले बताएका छन् पार्टीमा अहिलेसम्म कसैले पनि ओलीसँग सहकार्य गर्ने भनेर प्रस्ताव नल्याएको उनले समेत बताएका छन् अध्यक्ष यादवले भने कसैले प्रस्ताव ल्याउनुको छैन हामी प्रतिगमनकारी शक्ति विरुद्ध उभिन्छौँ उनीहरूसँग लगनगाँठो कस्न सक्दैनौँ उनीहरूले अरू दलसँग वार्ता गर्ने पार्टीले डाक्टर बाबुराम भट्टराई महन्त ठाकुर आफू स्वयं राजेन्द्र महतो र रा अशोक राई रहेको र रा कार्यदल बनाएको समेत प्रश्न पारेका छन् सर्वेन्द्रनाथ शुक्ल र लक्ष्मणलाल कण रहेको कार्यदल बनेको होइन र भन्ने प्रश्नमा उनले भने यो कार्यदल पार्टीलाई थाहा छैन पार्टीले निर्णय गरेर बनाएको छैन